यो प्रतिगमन भन्नेलाई त अझ पाँच वर्ष थप्नु पर्छ, किनभने यो यो प्रतिगमन हो यो यस्तो हावादारी कुरा गर्दै हिँड्न पाइन्छ? यो प्रतिगमन हो त यो यदि यो प्रतिगमन हो भने ज्ञानेन्द्रको के हो त, शेरबहादुरको के हो फेरि? किनभने ज्ञानेन्द्र पनि सिफारिस सम्मत संविधान सम्मत हाउस विघटन गर्नुभएको छ, त्यो गरेका छन् शेरबहादुरले, त्यो पनि छुट्याउनु पर्यो। यस्तो अन्टसन्ट भन्दै हिँड्नेलाई त अर्को पाँच वर्ष दण्ड गर्नु, यो प्रतिगमन होइन। लु त्यसैमा त्यसै पनि डिबेट गरौँ, यो प्रतिगमन हो भने तपाईँ मलाई भन्नुहोस् विघटन गरिएको भनेपछि त पछि हट्यो नि, अनि त्यो त स्वेच्छाचारिता हो नि त, ए प्रतिगमन होइन। निर्वाचित प्रधानमन्त्री हो, उनलाई कतिपय अधिकारहरू हुन्छन् हुन्छन् नि, त्यो कतिपय अधिकारलाई दुरुपयोग गर्दै उहाँले चाहिँ यो कदम चाल्नुभएको छ। प्रतिगमन भनेको त जे संवैधानिक व्यवस्थाहरू छन्, अभिव्यक्तिको स्वतन्त्रता, दल खोल्न पाउने स्वतन्त्रता, हिँडुलको स्वतन्त्रता, सञ्चारको स्वतन्त्रता, त्यसमा समेत प्रतिबन्ध लगाउनु पो प्रतिगमन हुन्छ त। यहाँ त विद्या तेरो सिन्दुर खै केपी ओली तेरो पैसम्म भनिरहेछन् मान्छेले, भनेपछि यो प्रतिगमन होइन। नो, यो प्रतिगमन यो यो यसलाई प्रतिगमन देख्ने चाहिँ के त यो राजनीतिक अल्पदृष्टि हो यो होइन, त्यो चाहिँ उनीहरूले पोलिटिकल स्टन्ट बनाएको र मान्छेमा दिग्भ्रम छरेर केपी ओलीले वास्तवमा प्रतिगमन गरे सडकमा आउनुपर्छ भने हो। प्रतिगमनै नभएको कुरालाई प्रतिगमन भन्नु भने त राम्रो कुरा भयो, तर अर्को पाँच वर्ष उनीहरूलाई दण्ड थप्नुपर्छ भनेको तिनै हो। ए भनेपछि थप दण्डित हुन लायक व्यक्ति दस वर्ष त यिनीहरूलाई भन्नुहोस्, उनीहरूले फेरि फर्केर राजनीतिमा टाउको उठाउनु नपाउनुहोस्। एक म उनीहरू त यो उनीहरू त के भन्छ के भन्दैन, उनीहरूको के ठेगान हुन्छ र हिजो के भन्थे भन्नु त, सब झुट सिद्ध भयो। पचास वर्षको एकता भन्थे, यो ठगी है यो हुँदैन भन्थे नि, म हुन्छ भन्थे उनीहरू, भयो त भएन नि, के भन्थे के भन्थे, राष्ट्रियता भन्थे, लिम्पू यादुरा भन्थे, कालापानी भन्थे, सबै कुरा भन्थे नि त। अब भन्नुमा त के विषय अन्तर्निहित हुन्छ र गर्नुमा र म त कहिनेमै क्या हर्जे भनेपछि दण्ड त्यस्तो दिनु पर्यो यस कि त्यो मानिसले फेरि टाउको उठाउनु नसक्छ। यी पचासजना जस्तो यस्तो कमसेकम पचासजना मतियार सल्लाहकारको रूपमा होला के रूपमा होला होइन, सचिवालय छन्, यी त राजनीतिक अपराधीहरू हुन् नि। यी अपराधीलाई यसरी दण्डित गरिदिनुपर्छ नेपाली जनताले, उनीहरूले जीवनमा फेरि यस्तो गल्तीको बारेमा कल्पना पनि गर्न नसकुन्, म यो भन्दैछु र यो नै आधिकारिक कुरा हुन्छ। त्यतिले नपुगेर म चाहिँ मेचीदेखि महाकाली यो एजेन्डालाई लिएर राष्ट्रिय अभियानमा पनि निस्किँदैछु। त्यस कारण यिनीहरूले के भन्छन् भन्ने कुरा एकदमै गौण हुन्छ। यिनीहरूले मुलुकलाई चाहिँ डिरेल गरे, दुई तिहाईको चाहिँ अपमान उल्लङ्घन गरे, पार्टी एकतालाई यिनीहरूले तोडमोड गरे, यसको पछाडि एउटा पनि फेरि लजिक छैन, खालि स्वार्थ मात्रै छ। नेकपाको कुन तहको चाहिँ नेतृत्व दण्डित हुनुपर्ने छ? अब 45 भनेका छन् क्यारे स्थायीमा, स्थायी समितिमा तिनीहरू नै भइहाले, सचिवालय त्यो दोहोरे 50 वरिपरि मैले भनेको छु कि, मतलब स्थायी कमिटीसम्मका मानिसहरू चाहिँ दण्ड पाउन लागेकै छ, उनीहरू दण्डनीय छन् र उनीहरूलाई दण्ड गर्नै दण्डित हुनै पर्छ उनीहरू। तर मूल चोचो मोचो मिलाउनु, तर कहिलेसम्म उनीहरू चाहिँ यस्तो हरकत गर्दै जाने अनि हामी चाहिँ दिग्भ्रमित हुँदै जाने? अब त यिनीहरू दण्डित हुने समय आएन भन्ने प्रश्न हो यो। यहाँनिर दुईवटा मोर्चा उहाँहरूले सम्हाल्नु भएको छ र सत्ता पक्ष भए पनि प्रधानमन्त्री पनि सडकमै उत्रनु भएको छ। अब प्रतिगमन भन्दै प्रचण्डजीहरू त सडकमा नउत्रिने कुरै भएन, उहाँहरू पनि उत्रिसक्नु भएको छ। दुवै पक्ष यो कारवाहीको दण्डको लागि हकदार हुनुहुन्छ तपाईँ भनिराख्नु भएको छ। यो प्रतिगमन भन्नेलाई त अझ पाँच वर्ष थप्नुपर्छ, किनभने यो यो प्रतिगमन हो यो यस्तो हावादारी कुरा गर्दै हिँड्न पाइन्छ? यो प्रतिगमन हो त यो यदि यो प्रतिगमन हो भने ज्ञानेन्द्रको के हो त, शेरबहादुरको के हो फेरि? किनभने ज्ञानेन्द्र पनि सिफारिस सम्मत संविधान सम्मत हाउस विघटन गर्नुभएको छ, त्यो गरेका छन् शेरबहादुरले, त्यो पनि छुट्याउनु पर्यो। यस्तो अन्टसन्ट भन्दै हिँड्नेलाई त अर्को पाँच वर्ष दण्ड गर्नु, यो प्रतिगमन होइन। लु त्यसैमा त्यसै पनि डिबेट गरौँ, यो प्रतिगमन हो भने तपाईँ मलाई भन्नुहोस्।